सो लाइक हामीले यति धेरै क्रिकेटिङ जर्नीको पनि त कुरा गऱ्यौँ नि त नि हजुर होइन त लाइक कतिवटा देश जानुभयो याद छ आजसम्म अब यसरी चाहिँ ठ्याक्कै त भन्न सकिनँ तर दस बाह्रवटा चाहिँ गयो होला बाह्रवटा हजुर लाइक अब यो बाह्रवटामा पनि फेरि कुनै देश त धेरै दोहोरिरहेकोहरू पनि छ हजुर हजुर लाइक जस्तो युएई हाम्रो ऱ्यान्डम परिरहेकै हुन्छ हजुर युएई मलेसिया सुरुमा अन्डर 19 खेल्दाखेरि मलेसिया धेरै गइयो त्यसपछि सिङ्गापुर भयो युएई भयो यिनीहरू चाहिँ धेरै छिटो गयो अब यो लाइक धेरै देशवटाको टुर गर्नुभयो नि त होइन गर्नुभयो यो टुरहरू गरेर त त्यस्तो त्यो फ्लाइटको कुनै एक्सपिरियन्स छ लाइक अलिकति सम्झन लायक दुईवटा कुरा जहिले याद आउँछ बेला बेलामा एकचोटि बङ्गलादेश जाँदाखेरि जहिले इकोनोमी जाने त्यति बेला फर्स्ट टाइम बिजनेसमा पऱ्यो बिजनेसमा पर्दा आधीको बिजनेस पऱ्यो आधीको इकोनोमी पऱ्यो त्यस्तो अनि मेरो चाहिँ बिजनेस भएको थियो अनि दाइहरूले चाहिँ हेर्नुभयो बिजनेस अनि टिकट छाट्न खोज्नुभएको थियो ओके अनि थर्ड खोज्नु भाइ आफ्नै त फर्स्ट टाइम बिजनेस भइरहेछ एक्सपिरियन्स लिनु पऱ्यो त्यसै जानु पऱ्यो त्यो थर्ड्स भयो अनि त्यसमा इकोनोमिक नर्मल सिट हुन्छ गयो बस्यो त्यस्तो हुन्छ बिजनेसमा अलिक डिफ्रेन्ट हुन्छ फर्स्ट टाइम बस्दाखेरि केही नआउने कुन बटन थिँदा के हुन्छ त्यो सिटमा बस्दा के हुन्छ के गर्नु त्यही केही थाहा थिएन सो त्यसरी चाहिँ फर्स्ट टाइम अननोन पर्सनलाई सोधेको थिएँ दा यो कसरी गर्ने यो कसरी ऊ गर्ने भनेर सोधेको थियो त्यो चाहिँ अलिकति अर्कै फिल भएको थियो एन्ड अर्को चाहिँ फर्स्ट टाइम जब मलेसिया खेल्न गएको थिएँ अन्डर 19 मेरो साथी थियो होइन साइडमै थियो ऊ चाहिँ मभन्दा पहिले एउटा टुर गरिसकेको थियो अनि म फर्स्ट टाइम फ्लाइटमा चाहिँ ट्राभल फर्स्ट टाइम गरेको थिएँ आई मिन त्यतिखेर डोमेस्टिक पनि गरेको थिएन ए फर्स्ट टाइम इन्टरनेसनल हो फर्स्ट टाइम इन्टरनेसनल हो सो जाँदाखेरि टेकअप गरेन ऊ मेरो हातसम्म मात्रै बस्यो म भित्र डराइरहेको छु मेरो के हुने हालत थाहा छैन ऊ चाहिँ मस्त दुइटै हातसम्म मात्रै यसरी ललित केही भन्यो मलाई भने माखा चिम्लिन्छु भन्छ अनि अब भन्नु त पऱ्यो मैले पनि ठिक छ भाइ त सुतिरह केही भन्नु भनौँला बिकज मनमा थाहा छ भाइ केही भन्नु तर म एउटै हो के एउटै हो र त्यस्तो थर्ड थियो सो त्यो दुइटा चाहिँ इन्सिडेन्ट एकदमै याद आउँछ बेला बेलामा ओके कति कतिको डर लाग्छ फ्लाइटमा अहिले चाहिँ ठिक छ अहिले त लाग्दैन नर्मल अहिले त नर्मल छ अब अहिले कहीँ गए पनि नर्मल फ्लाइटमै गइन्छ आइन्छ सो त्यसले गर्दा त्यस्तो डर लाग्ने त्यस्तो केही छैन जस्तो इन्टरनेसनल ट्रिपतिर नेसनल टिमकै ट्रिप भइरहँदा लाइक तपाईँले त्यो सिट पार्टनरहरू त्यस्तो चुज गर्नुहुन्छ कि न आफै हुन्छ त्यो बोर्डिङकै हिसाबले हुन्छ ओके सो मलाई योसँग बस्नु छ अब भित्र गएपछि तपाईँलाई ठिक छ जस्तै कसैलाई कोहीसँग बस्नु छ भने सिट चेन्ज एक्सचेन्ज गर्छौँ न गर्ने होइन तर बोर्डिङ अनुसार हुन्छ ओके जस्तो ऱ्यान्डम नै बसिरहनु हजुर ओके त्यो फ्लाइटतिर त्यस्तो रमाइलो केही एक्टिभिटीहरू तपाईँको हुन्छ कि हुँदैन टिमको कि त्यस्तो केही हुँदैन अब गेम खेलिया हुन्छौँ अनि थाकेर हुन्छ आउने बेला पनि थाकेर आउँछौँ सो आयो फ्लाइटमा कतिवटा फ्लाइट हुन्छ कतिवटा बस्ने कतिवटा नेपाल पुग्ने कतिवटा रेस्ट गर्ने टाइपको हुन्छ जाने बेला पनि त्यो एक्साइटमेन्ट हुन्छ टुर्नामेन्ट सुरु हुनला छ त्यहाँ गएर त्यो इन्भाइरोमेन्टमा भिज्नु पऱ्यो त्यो टुर्नामेन्ट राम्रो गर्नु पऱ्यो त्यो त्यस्तातिर सोचिन्छ नि त सो त्यतिको चाहिँ फ्लाइट एयरपोर्टमा त्यस्तो रमाइलो चाहिँ हुँदैन अब त्यो गेमहरूको ड्युरेसनमा कहिलेकाहीँ रमाइलो हुन्छ